आज गीत गाउन गइरहेको छु है आज चाहिँ कति कविता भन्नु पर्यो एउटा गीत गाउनु पर्यो भने गीत गाउन हैन गीत गुनगुनाउन गइरहेको छु गीत गाउँदा आउँदैन कुल हटाउँछौ पोकाहाको पानीले श्रममा खट्ने हाम्रै बानीले अर्को सन्तान हतारिँदै हिँड्छन् कोका सिर पानी अभाव हुन्छ भनी सधैँ लिन्छन् तिर काकाकुल हटाउँछौ कि मन्जु दिदी काङ्ग्रेसका किशोर राई प्रमदनमा सघाइदिनुहोस् बिन्ती आइदिनु है छोटो एउटा कविता सुनाउन गइरहेको छु कविताको शीर्षक छ मलाई कस्तो कस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ हामी भनेर सुनाइदिउँ न सुनाउन त सुना कहिले काहीँ हर्का साम्पाङ बाघ जस्तो लाग्छ आधी गाग्रीमा ढुङ्गा भन्ने काग जस्तो लाग्छ हर्का साम्पाङ कहिले काहीँ कस्तो कस्तो लाग्छ घाँस बेचेर कुवा खाने घाँसी जस्तो लाग्छ जनतालाई जान दिने दासी जस्तो लाग्छ मलाई पनि हर्का साम्पाङ कस्तो कस्तो लाग्छ नेपालीको मर्न चोर्ने दिजोर जस्तो लाग्छ ल दर्शक महानुभावहरू अहिले मेरो हर्का साम्पाङ ज्यूको नेतृत्वमा पाइप माथि भिरमा डाँडामा तानेर यो लस्कर अहिले यहाँ पाइप जोडेको ठाउँतर्फ तल झर्दै हुनुहुन्छ सयौँ मानिसहरूको आज दुई तिनतिरबाट काम भइरहेको छ एउटा टोलीको नेतृत्व यहाँ मेयर हर्का साम्पाङज्यूले गर्नुभएको छ उहाँहरूले माथि पाइप तानेर आउनुभयो माथि भिरमा अर्को टोलीले मभन्दा पछाडि यो मैले क्यामेराभन्दा पछाडिबाट माथि तानेर लाँदै हुनुहुन्छ हाम्रो हर्का साम्पाङ देखिराख्नु भएको छ तपाईँहरूले माइक ह्यान्ड माइक बोकेर माथि डाँडामा पुऱ्याएर पाइप तानेर उहाँहरू आउनुभएको छ एकजनाको बलले यो सम्भव हुँदैन यो कार्य बलले कति आयो ल हजुर हाम्रो भुइँ कवि पनि मेयर साम्पाङज्यूसँगै तानेर कविता सुनाइसक्नु भयो अब सुनाउने अब यहाँ सुनाऊ न अब ल उत्साह जगाइदिँदै हुनुहुन्छ हाम्रो मेयरज्यूले मेरो माथि पुऱ्याएर आउनुभयो यहाँ त अब आज खतरा काम हो हाम्रो पाइप पो सुत्दैछ कता जानुभयो हाम्रो पाइप यहाँ अरू साथीभाइहरूले श्रमदाताहरूले यहाँ पाइप तानिराख्नु भएको छ भिरमा हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ महिला प्रसादजी हुनुहुन्छ महिलाहरूले पनि तानिराख्नु भएको छ भिरमा यो हाम्रो मालती बहिनी हाम्रो भुइँ कवि बरा क्षेत्रबाट आउनुभएको छ सूर्य बस्नेत सर अब सम्भवतः उहाँले कविता सुनाउनु हुनेछ आज यहाँ सर यहीँ हुनुहुन्छ सम्पूर्ण यहाँ श्रममा उपस्थित हुनुभएका महानुभावहरूमा म बरा क्षेत्र कालाबन्दर सुनसरी निवासी भुइँ कवि सूर्य बसन्तको नमस्कार स्वीकार गरिदिनु होला म एउटा गीत गाउन गइरहेको छु है आज चाहिँ कति कविता भन्नु पर्यो एउटा गीत गाउनु पर्यो भने गीत गाउन होइन गीत गुनगुनाउन गइरहेको छु गीत गाउँदा आउँदैन मलाई साथ मेरो छोरीहरू लगायत सबैले साथ दिनुहोला काका कुल हटाउँछौ पोकाहाको पानीले श्रममा खट्ने हाम्रै बानीले अर्को सन्तान हतारिँदै हिँड्छन् कोका सिर पानी अभाव हुन्छ भनी सधैँ लिन्छन् तिर काकाकुल हटाउँछौ कोकाको पानीले सम्मा खप्ने हाम्रै पानीले काकाकुल हटाउँछौ कोकाको पानीले सम्मा खप्ने हाम्रै पानी
14 दिन त बिदै बिदा बित्यो फागुन महिना अरु मेयर घुम्न जान्छन् उनको फुर्सद छैन काका भयो गोरुको झैं प्लास्टिक पाए बोक्नाले हाताभरि ठेला उठ्यो ढिङ्गा गिटी कुट्नाले काकाको पानीले सम्मा खट्ने हाम्रै पानीले काका कुल हटाउँछौ काकाको पानीले सम्मा खट्ने हाम्रै पानीले बेमाले कि मन्जु दिदी काङ्ग्रेसका किशोर राई प्रमदनमा सघाइदिनुहोस् पिन्ती आइदिनु है काकाको हटाउँछौ काकाको पानीले सम्मा खट्ने हाम्रै पानीले हटाउँछौ उद्योगपति व्यापारीले गराउँ सक्त सहयोग उत्पादनमा सहर जोडी हटाउनु छ गरिबी रोग काकाको हटाउँछौ काकाको हटाउँछौ कति राम्रा सिद्धान्त छन् मेयर हर्क साम्पाङका सधैँ साथ हाम्रो पनि राम्रा सबै कामका काकाको हटाउँछौ काकाको पानीले श्रम खट्ने हाम्रो पानीले काकाको हटाउँछौ काकाको पानीले श्रम खट्ने हाम्रै पानीले धन्यवाद। म एउटा सानो छोटो एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ मलाई कस्तो कस्तो लाग्छ बाबा तपाईँलाई कस्तो लाग्छ हामी भनेर सुनाइदिउँ न सुनाउन त सुनाउ हर्का सम्मान कहिले गाई राजा जस्तो लाग्छ गिटी कुटा ढुङ्गा बोक्दा कुल्ली जस्तो लाग्छ कहिले गाई हर्का सम्पाङ बाघ जस्तो लाग्छ आधी गाभीमा ढुङ्गा भन्ने काग जस्तो लाग्छ साह्रै राम्रो गीत साह्रै राम्रो कविता र यहाँहरूको प्रदर्शन प्रस्तुति पनि अत्यन्तै राम्रो छ। यहाँ तपाईँको छोरीहरू अत्यन्त खुसी लाग्यो यहाँले प्रोत्साहन गर्ने प्रेरित गर्ने खालका कविताहरू विगतमा पनि धेरैवटा रच्नु भएको छ। यो अत्यन्त खुसी लाग्छ मलाई चाहिँ नै यो कोखामा आज हामीले श्रम गर्न पाइरहेका छौँ। यहाँ धरानको मान्छे मात्रै छैनौँ यहाँ है, यहाँ हामी चाहिँ नै बराह क्षेत्र नगरपालिकाका मानिसहरू पनि छौँ। यतापट्टि धनकुटा पर्दो रहेछ, धनकुटाका मानिसहरू पनि छौँ। झापाका साथीहरू अहिले भर्खर जाँदै हुनुहुन्थ्यो,
धेरै वटा ठाउँका मान्छेहरू आएर हामीले चाहिँ श्रम गरिरहेका छौँ। अत्यन्त खुसी लाग्छ यत्रो ठुलो अभियान हामीले चाहिँ चलाउन सकेका छौँ। एकैछिन ल एक ए दाइ कारणले गर्दाखेरि यो अत्यन्तै खुसीको कुरा छ। विभिन्न खालको मेला लाग्ने गर्छ नेपालमा। अब धरम धरानमा चाहिँ हामीले खालको श्रमको मेला लगाइरहेका छौँ। प्रत्येक शनिबार यसरी नै उल्लासमय सहभागिता अत्यन्त धेरै सहभागिता हाम्रो रहने गरेको छ। अरू दिन पनि हामी आएर चाहिँ यहाँनिर काम गरिरहेका हुन्छौँ, तर अरू दिन चाहिँ यत्रो धेरै हामी उपस्थिति हाम्रो हुँदैन। हरेक व्यक्ति जसले चाहिँ नै सहयोग गरेको छ यो अभियानलाई, आर्थिक सहयोग, श्रमदानको सहयोग, नैतिक सहयोग, विभिन्न खालका सहयोगहरू हामीलाई प्राप्त भएको छ। त्यसै भएको कारणले गर्दाखेरि आज हामीले यो चाहिँ नै गर्न सफल भइरहेका छौँ। यो किन हामीले यो गर्नु पर्यो त भन्ने बारेमा मैले धेरैचोटि भनिसकेको छु, अलिकति यहाँलाई फेरि पनि कोही नयाँ पनि आउनुभएको होला त्यसो भएको कारणले, हामीले अरूको आशा हेरिराखेर नहुने रहेछ। माथिको मान्छेले गरिदिन्छ, ठेकदारले गरिदिन्छ, सरकारले गरिदिन्छ भनेर पर्खेको 35 वर्ष भयो। यो खोलाको बारेमा धेरै अध्ययनहरू भए, डिपिआरहरू थुप्रै भए, कहिले 40 करोडको इस्टिमेट निस्क्यो, कहिले 50 करोडको निस्क्यो, अनेक खालका चाहिँ अध्ययनहरू भए, तर अध्ययन अध्ययन मात्रै भइरह्यो। त्यसो भएको कारणले गर्दाखेरि म एक दिन हेर्न आएँ, पानी देखियो, दोस्रो दिन आएर चाहिँ यो जङ्गल जङ्गल चारियो, अनि लान सक्ने सम्भावना मैले खोजेँ। रातिको 2 बजीसम्म 3 बजीसम्म म नसुती नसुती चाहिँ विभिन्न खालको एप्सहरू डाउनलोड गरेर यहाँको मैले अल्टिच्युडहरू यहाँ कसरी लान सकिन्छ भन्ने, अब म त्यस्तो इन्जिनियर त होइन र पनि त्यत्रो धेरै मलाई चिन्ता लाग्न थाल्यो। त्यस पछाडि जे पर्ला पर्ला भनेर चाहिँ तेस्रो दिनमा चाहिँ हामीले पाइप लिएर जोड्न थाल्यौँ। आज धेरै किलोमिटर वरसम्म हामीले पानीलाई टेस्टै गरिसक्यौँ, अस्ति यहाँसम्म पानी नै आइसक्यौँ। 470 मिटर अल्गो साइडदेखि हामीले चाहिँ तल 350-360 मिटरको समुद्री सतहदेखि त्यति अल्गो धरानको हाम्रो चाहिँ नि भूगोलमा यो पानीलाई लगेर हामीले हाम्रो प्यास मेटाउनु परेको छ। कोसीको प्रोजेक्टको बारेमा पनि हामीले अध्ययन गरिरहेका छौँ, तर अब त्यो मैले भनिरहेकै छु, अध्ययन अध्ययन अनि अध्ययन अनि फेरि अध्ययन अनि अध्ययन फेरि नै अध्ययन। हामी मरेर गइसक्छौँ, अध्ययन कहिले सिद्धिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यत्रो लामो अध्ययनलाई नपर्खेर त्यो पनि हामी ल्याउँछौँ ल्याउन त, तर त्योभन्दा पहिला नै यसरी चाहिँ कुलो जस्तो गरेर चाहिँ हामीले लाँदैछौँ। यहाँ भिरमा झुन्डिनुहुने सम्पूर्ण, भन्नुको मतलब भिरमा झुन्डी झुन्डी पाइप तान्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूको मेहनतले गर्दाखेरि यो सम्भव भएको छ। सम्पूर्ण देश विदेशका सहयोगदाताहरूलाई, सहयोग गर्नुहुने सहयोगी मनका धनी दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि हामीले यो पाइपहरू खरिद गरिरहेका छौँ। यो 1 पिस पाइपको मात्रै 7,121 रुपियाँ लाग्छ, विथ डिस्काउन्ट। डिस्काउन्ट हुनुभन्दा पहिला चाहिँ 7,540 रुपियाँ लाग्थ्यो, अहिले अलिक डिस्काउन्ट गरेको छ। यो यति महँगो पाइप छ, एउटा पाइप देख्दाखेरि नै हामीले चाहिँ नि अब सस्तो जस्तो लाग्न सक्ला, तर त्यो सस्तो छैन। अनि यो चाहिँ अल द वे हामीले चाहिँ 25 किलोमिटर 26 किलोमिटर घुमाएर लाँदाखेरि अत्यन्तै धेरै खर्च हामीलाई लाग्ने गरेको छ। तर जनताको कृपा भनौँ, भगवान्को कृपा भनौँ, कोकाको कृपा भनौँ, सिमे भूमेको कृपा भनौँ, के को कृपा भनौँ, हामी अगाडि बढिरहेका छौँ। उज्यालो आइरहेको छ, बाटो त्यसै तपाईँ त्यसै जोडिँदै गएको जस्तो लाग्छ। अचम्म लाग्छ मलाई, पाइप दिने मान्छेहरूको भिड, सहयोग गर्ने मान्छेहरूको भिड, आज सहयोग थाप्नका लागि हामीसँग समय नभएको अवस्था पनि थियो यहाँ, त्यो सत्कर्म हामीले गरेका छौँ। मलाई प्रशंसा गर्नुहुने सम्पूर्ण प्रशंसकको त्यो प्रशंसाको हकदार तपाईँहरू पनि हुनुहुन्छ, जति म छु त्यति तपाईँहरू पनि हुनुहुन्छ। मेरो गलामा लगाइदिने हरेक खदामा जति
प्रशंसा गरेर उहाँहरूले मलाई लगाइदिनु हुन्छ त्यो सम्पूर्ण इज्जत त्यो मान सम्मानको हकदार तपाईँहरू हुनुहुन्छ म सेयर गर्न चाहन्छु हामी सबै मिलेर चाहिँ नि यो देशलाई बनाउनु पर्छ भन्ने उद्घोष लिएर हिँडेका म हुन त धरानको मेयर हुँ अब यो आफ्नो कार्यक्षेत्र हुन्छ क्षेत्राधिकार हुन्छ तर पनि धरानको मेयरले जस्ट एउटा मेयरकै मात्रै काम पनि गरेको छैन यसले चाहिँ एउटा सन्देश पनि छर्ने काम गरिरहेको छ म एउटा अभियान चलाएर आएको मान्छे हुँ त्यसो भएको कारणले गर्दाखेरि हरेक मान्छेलाई म यो माटो छुन लगाउँछु म यो माटो छुन लगाउँछु यो माटोको महत्त्व बुझ्न लगाउँछु ढुङ्गाको महत्त्व बुझ्न लगाउँछु भन्ने मन भन्ठान्छु त मेरो भ्रम मात्रै होला हामीले हाम्रो ढुङ्गा र माटोलाई कहिले चिन्न सकेन हाम्रो देशलाई कहिले बुझ्न सकेन हाम्रो प्राकृतिक सम्पदाको महत्त्व हामीलाई थाहा भएन यत्रो पानी बगेर सप्तकोशीबाट गइरहेको छ हामी त्यसकै डिलमा चाहिँ नि गाग्री पानीको लागि झगडा गर्न चाहन्छौँ छिमेकीसँग कुस्ती परिरहन्छ हाम्रो है चौकी थानासम्म पुग्छ अदालतसम्म पुग्छ एक गाग्री पानीमा झगडा गर्यो त्यसले हामीलाई चाहिँ नि त्यसरी नराम्रो गरिरहेको छ तर हामीले यो सम्पदालाई यो स्रोतलाई परिचालन गर्न सक्यौँ सुरुमा त पहिचान गर्न सक्यौँ र परिचालन गर्न सक्यौँ भने यसको सदुपयोग गर्न सक्यौँ भने हामी संसारकै समृद्धशाली देश शक्तिशाली देश बन्न सक्छौँ भन्ने मलाई लागेको छ त्यसको लागि तपाईँ हाम्रो हातमा फोका उठेको हुनुपर्छ ठेउला उठेको हुनुपर्छ तपाईँ हाम्रो शरीरमा पसिना बगेको हुनुपर्छ हामी बौद्धिक भन्दै दिमाग मात्रै चलाएर ल्यापटप र तपाईँको छैन मोबाइलमा भुलेर मात्रै हुँदैन म भन्ने गर्छु हामी तपाईँले छैन यो माटोलाई छुनै पर्छ काम गर्नै पर्छ म यो पनि प्रेरणा दिन चाहन्छु हामी यसरी गयौँ भने मात्रै यो मात्रै हाम्रो वास्तविक क्रान्ति हुनसक्छ वास्तविक परिवर्तन हुनसक्छ अब धेरै गफ लायो भन्नु होला तर गर्नु पनि पर्छ अलिअलि सुहाउँछ जस्तो पनि लाग्छ अब त हतियार होइन औजार उठाउनुपर्छ हामीले रगत होइन पसिना सुहाउनुपर्छ हामीले जब हामी श्रम गर्दैनौँ भने अभाव हुन्छ जब हामीले श्रम गर्दैनौँ अभाव हुन्छ अभाव भनेको गरिबी हो गरिबी र अभावले द्वन्द्व निम्त्याउँछ अनि त्यो द्वन्द्वले अशान्ति ल्याउँछ काटमार हुन्छ तपाईँ हामी फुटेर होइन नाश भएर जान सक्छौँ त्यसो भएको कारणले अब हामी जुटेर काम गर्छौँ यो मेसेज हामीले दिइरहेका छौँ यो मेसेज म एक्लैले दिएको मेसेज होइन यहाँ उपस्थित सम्पूर्ण मान्छेले जो मान्छे यहाँ 15 मिनटको लागि मात्रै उपस्थित भएको भए पनि उसले चाहिँ तपाईँको दिएको मेसेज हो 10 महिना भयो हामीले श्रमदान गऱ्यौँ धरानमा के थोक बनाइसक्यौँ यसो फर्केर हेर्दा निशानेमा गयो कति राम्रो ट्याङ्की त्यहाँ मासतिर हेऱ्यौँ है पाइपलाइनहरू पुरै विस्तार भएका सेउतीमा गयो त्यहाँ पनि ट्याङ्की हामीले बनाएको पकुवामा गयो त्यहाँ पनि अब हुँदा हुँदा कोखाबाट पनि हाम्रो चाहिँ अत्यन्तै राम्रो सुन्दर तपाईँको चाहिँ हाम्रो पाइपलाइन विस्तार हुँदै गइरहेको देख्दाखेरि हामीले श्रमदान मात्रै गरेर के थोक गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाण हामीले दिइसकेका छौँ सूर्य बस्नेत जो अघि भर्खर एउटा गीत सुनाउनु भयो कविता वाचन गर्नुभयो उहाँ अत्यन्त राम्रो कवि हुनुहुन्छ आफूलाई भुइँ कवि भन्नुहुन्छ उहाँले उहाँ अत्यन्त राम्रो राम्रो शब्दहरूलाई चाहिँ नि लयात्मक शैलीमा चाहिँ जोडेर मान्छेलाई प्रेरणा दिने एउटा स्रोत व्यक्तिको रूपमा मैले उहाँलाई चित्रण गर्दछु उहाँ एउटा किसान हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ मैले तर उहाँलाई सोधेको छैन तपाईँको पेसा के हो भनेर किसान हुनुहुन्छ त्यसो भएर पनि होला सायद म पनि किसानलाई माया गर्ने किसानकै तपाईँको छोरा किसानै मान्छे मलाई धेरैले खिचिटिउरी गर्छन् मेयर भएर ढुङ्गा बोकेको छ माटो छोएको छ बिरुवा रोपेको छ यस्तो पनि हुन्छ पनि भन्छन् है आरोप पनि लाउँछ पहिला धरान एकदम राम्रो थियो पनि भन्दै थियो अस्ति भर्खर कसले भयो चिन्छु चिन्नु त तर नाम लिन्न धरान कस्तो थियो भन्ने कुरा तपाईँलाई थाहा छँदै छ कस्तो थियो धरान होइन धरानलाई संसारमा चिनाइदिने मान्छे हो म है आज धरान भन्ने बित्तिकै हर्क साम्पाङसँग जोडिएको मान के अरे नाम हो हर्क साम्पाङ भन्ने बित्तिकै धरानसँग जोडिएको नाम हो र त्यो दुइटै भनेको माटोसँग जोडिएको नामहरू
हरेक व्यक्तिले मैले आज उठाउन सकिरहेको छु, उठाउन कोसिस गरिरहेको छु। विभिन्न विरोधमा उत्रेका पार्टीका मान्छेहरू पनि अब त चप्पल खोलेर बाहिर निस्किसक्यो खुट्टा। उहाँहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। हाम्रो श्रम स्थलमा एक दिन हामी 1,00,000 मान्छे भेला भएर श्रम गर्नेछौँ। त्यो दिनको पर्खाइमा छ, त्यो दिनको पर्खाइमा छ। त्यो एउटा परिवर्तन ल्याउन सकेँ मैले भन्ने मलाई लाग्छ। म एक्लैले ल्याएको होइन, यो हामी सबैले ल्याएको भन्ने म ठान्दछु। यहाँहरू सबैलाई हार्दिक नमन गर्छु, म हार्दिक धन्यवाद दिन चाहन्छु। म एक्लै केही पनि होइन, म एउटा सानो तपाईँको चाहिँ नि मान्छे, एउटा माध्यमको रूपमा यहाँहरूले मलाई सेवा गर्ने मौका दिनुभएको छ। सदाभरको लागि म त्यहाँ गएको छुइनँ, केही वर्षका लागि गएको छु। र त्यो छोटो समयमा पनि मैले सबैभन्दा ठुलो सफलता मैले केही हात पारेँ भने यत्रोजना मान्छेलाई मैले चाहिँ नि देशको लागि काम गर्ने प्रेरणा दिन सकेको छु, यही हो मेरो सफलता। मैले जीवन यो कार्यकालमा कतिवटा ट्याङ्की बनाउँछु, कति किलोमिटर बाटो बनाउँछु, भवन कति बनाउँछु, अस्पताल बनाउँछु बनाउँदिनँ भन्ने कुराहरूसँग खासै म सरोकार राख्दिनँ। किनभने भवन पनि भत्केर जान्छ, बाटो पनि बिग्रेर जान्छ, ट्याङ्की पनि फुटेर जाला, तर मैले नेपालीलाई नेपालसँग जोड्ने अभियान जुन एउटा श्रम गर्नुपर्छ भन्ने म्यासेजका साथ अगाडि बढाएँ। त्यसले मलाई लाग्छ तपाईँहरूलाई मैले श्रमसँग जोड्न सकेँ, देशको विकाससँग जोड्न सकेँ। तपाईँ जागरुक भएर आइदिनु भयो, त्यही नै मेरो सफलता लाग्छ। र मैले कतिवटा के बनाएँ भन्नुभन्दा पनि कतिजना मान्छेलाई अहिलेसम्म मैले श्रम गराएँ भन्ने कुराले मेरो सफलताको मापन गर्दछ भन्न चाहन्छु। र मलाई लाग्छ यो 10 महिनाको तपाईँको दरमियानमा हामीले लाखौँलाई, करोडौँ त पुगेको छैन होला, लाखौँलाई ढुङ्गा बोकाएका छौँ, लाखौँलाई ढुङ्गा कुटाएका छौँ, लाखौँलाई पाइप बनाएका छौँ, लाखौँलाई बिरुवा रोपाएका छौँ, लाखौँलाई बिरुवामा पानीसम्म भए पनि लगाउन लगाएका छौँ। त्यही हाम्रो अभियान हो। जय धरान, जय सन्दान, जय नेपाल, सबैजना नेपालीहरूको जय होस्, धन्यवाद। यति भनौँ होला, हर्ष साम्पाङ नाम चाहिँ मैले भुलाएको छैन, एउटा स्वदेश ज्ञान राजेश पाल राईलाई दिन चाहन्छु। उहाँसँग सम्बन्धित गीत छ, छोटो मात्रै भने, बाँकी कुरा चाहिँ अलिक पछाडि भन्छु है। माटोलाई माता मान्ने, ढुङ्गालाई पिता, माटोलाई माता मान्ने, ढुङ्गालाई पिता, यी दुवैलाई देउता मान्ने, श्रम संस्कृति सुरु गर्ने, जन्मिसक्यो नेता हजुर, जन्मिसक्यो नेता हजुर, जन्मिसक्यो नेता। यो गीत म राजेश पाल राईलाई दिन चाहन्छु, खै उहाँसँग मेरो भेट्छ नि, कसैले मलाई सम्पर्क गरिदिनु होला। एउटा मैले एनाउन्समेन्ट पनि गरेँ, अब यो कोका खाने पानी सहयोग अभियान भनेर यसलाई हामीले भनिरहेका छौँ। यो अभियानका लागि चाहिँ यो 25 गते धरानको रङ्गशालामा चाहिँ हाम्रो राष्ट्रिय कलाकारहरू हाम्रो यो पानीको सहयोगको लागि आएर चाहिँ आफ्नो कला प्रस्तुत गर्ने हुनुभएको छ। कोका साङ्गीतिक साँझ आयोजना हुने भएको छ, त्यसको लागि पनि व्यापक हामीले चाहिँ आफ्नो आफ्नो ठाउँबाट प्रचार गरौँ। र त्यो स्टेडियमभरि खचा खच मान्छेहरूले चाहिँ नि हामीले त्यो कार्यक्रम हेर्नुपर्छ। के को लागि भन्दाखेरि खाने पानीको लागि, कोकाको लागि, सबै हाम्रो सबै प्यास मेटाउनको लागि सर। टिकट पनि होला नि त, होइन एकदमै कलाकारहरू को को आउँदै हुन्छ सर, त्यो पनि भनिदिनु भए हुन्थ्यो। राजेश पायल हजुर भन्ने छ, दीपक लिम्बू, गीत दाई पनि आउनुहुन्छ भन्ने कुरा सुनेको छु हजुर हजुर, अनि मेलिनाको पनि कुरा सुनेको छु, मेलिना राई सुनेको छु, उहाँहरू त्यति अब कन्फर्म हो होइन त्यो दिएको छ। राम्रो राम्रो कार्यक्रमहरू आउँछ, राजेश पनि आउँछ है, यही चैत्र 25 गते। हामी कता हो, यता के छ प्रसाद सर, के अब खानाको टाइम बाकी मात्र टोलीले गर्छ सर, अब लन्च ब्रेक गर्दै है।
अहिले खोला बगरैभरि यो हाम्रो क्याम्प 3 कोका खानेपानी प्रोजेक्टको र यहाँनिर खानाको ब्रेक भएको छ सबैजना खाना खाँदै हुनुहुन्छ हाम्रो यता साइक्लिस्ट कृष्ण केसी सर खाना खाँदै हुनुहुन्छ ठुलो आज श्रमको मेला लागेको छ दोस्रो महानुभावहरू